नमस्कार साहुजी। नमस्ते हजुर। अनि आज म तपाईँसँग तपाईँको गाडी दुर्घटना भएको रहेछ त्यस विषयमा केही जिज्ञासा लिएर आएको छु। यो अहिले जुन पहेँलो ब्रिज मुनि गाडी लडिरहेको छ तपाईँकै हो? मेरै हो। अनि यो कसरी दुर्घटना भयो होला, यस विषयमा केही थाहा होला तपाईँलाई? अब हामी त घरमा गएर सुत्न गयौँ, बेलुका गाडी राखेर राति 12 बजीतिर पुलिसले फोन गऱ्यो। फोन गरेपछि अनि यस्तो गाडी यस्तो भयो भने त अनि बत्त सिक्ने एउटा चाहिँ चोरी गरेर लगाएछ। ए, भनेपछि तपाईँलाई पनि थाहा छैन? थाहा छैन। उसले अनि चाबी कोसँग रहन्थ्यो गाडी? चाबी हामी त प्रेसमा त ड्राइभरसँग हुन्थ्यो, ड्राइभरसँग चाबी छ, उसँग चाबी छ, कसै चाबी मलाई थाहा भएन। ए, भने खलासीले नै गिराएको है गाडी? खलासीले नै। अनि गाडीमा कोही रहेको केही खबर? अरू केही भएन, दुईजना अब त गएको मान्छे त हस्पिटल लगाएर त हस्पिटल गएर मैले पैसा तिरेर निकाल्दै। ए, त्यो पैसा पनि तपाईँले पनि तिर्नु? मैले तिरेर आइसकेँ। बडा विडम्बना हो कि, आफू गाडी साहु भएर पनि आफूलाई गाह्रो हो कि, त्यही भएर समस्या भएर छ। ल, ठिक छ, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। मैले त जानकारी कहाँ हेरिसकेको छ, यो क्या त्यो होटेलमा यो क्या त्यो लगाएर यो कहाँ त्यो भेज के पनि भेज भेज के पनि हस्पिटलमा त बिहान गएर पैसा तिरेर सामान्य घाइतिर त। ल, धन्यवाद है। त तपाईँ चलाउने मान्छे चाहिँ भयो? हजुर हजुर। ए, ड्राइभर त्यो अहिले खलासी भागिरहेको छ? भागिरहेको छ, खोजिरहेको छु, मैले भेटाएको छैन। ल, ठिक छ त, ल, धन्यवाद है। त पहिला सोधेको, पहिले गाडी उठाउनु भन्ने छैन। हवस्।